हेलो नमस्ते म हुँ आयुष श्रेष्ठ वेलकम टु माई न्यू ब्लगमा स्वागत छ। हामी चाहिँ विशेष कामले चाहिँ एकदम लाइफको महत्त्वपूर्ण कामले चाहिँ काठमाडौँ जाँदै छौं। हामी अब रातिको 10 बजे जाँदै हौ। रातिको 10 बजे यहाँको सुटकेस थर्ड चोटी मेरो वाइफ मेरो अर्धाङ्गिनी देखिँदैछ मेरो ब्लगमा। त्यस्तो फोटो मेरो गर्लफ्रेन्ड मेरो गर्लफ्रेन्डको साथमा चाहिँ हामी काठमाडौँ जाँदैछौँ। काठमाडौँ एकदम बेस्टी हो होइन, एकदम अब हामी चाहिँ इम्पोर्टेन्ट कामले चाहिँ पोखराबाट भोलि बिहान पुग्छौँ होइन। टक्क लाएर अब हामी यहाँ बेबी म यहाँ मम बाबुराम टक्क हामी कहाँ गइन्छ रे? अर्को नेपाल। यस अब हामी लाग्छौँ यहाँबाट काठमाडौँ बालेनको सहरतर्फ अर्को नेपाल। यस कहाँ जा रहे? कहाँ बोलो अच्छा से। ल अब चाहिँ हामी काठमाडौँ यात्राको लागि निक्लियौँ घर से। ए छोटी बच्ची कहाँ जाना है? काठमाडौँ जाना है। सूटकेस तुम्हारा है क्या? हाँ। चलो सुजल डिक्की में सामान डाल रहा है लगेज। किसको क्या? हामी कहाँ जान लागेको नि? यहाँ काठमाडौँलाई के भन्छ अरे? अर्को अर्को नेपाल। यस अब हामी चाहिँ यहाँबाट लाग्छौँ अर्को नेपाल। मार्फाथा कालीबाई स्टेसनबाट हामी इम्पोर्टेन्ट कामले जाँदैछौँ अर्को नेपाल। लिल्लु आई लभ यु। ल सुजल अब हामी लाग्छौँ है। खोइ त तिम्रो आमा, खोइ तिम्रो आमा? आमालाई बोलाउने यार। चलो अब से हम लोग जाने के लिए गाड़ी में बैठ गए। ये रहा हमारा गाड़ी। इधर का ये बंद कर रहा हूँ क्योंकि मोबाइल की बत्ती अच्छी लग रही है। मैं तो अटक ही गया। हाँ मैं अटक गया। मैं अभी तक नहीं अटक रहा हूँ। जल्दी बंद करो ना। कोई तो निकालो मुझे। मुझे नहीं बंद करो। हाँ कर रहा हूँ तो कर नहीं सका। माइली बंद करो ना। माइली भी इधर फंस गया है गाइस सीट में से। अभी हम जा रहे हैं। अब म चाहिँ यहाँबाट न्युरोलसम्म चलाउँछु हैन, त्यसपछि बाबुरामले चलाउँछ। अब हाम्रो यात्रा सुरु भयो हैन। हां गाइड बोट हम किधर? नयाँ नेपाल। नयाँ नेपाल जा रहे हैं हम। अब लेफ्ट साइडबाट हामी हिँडियो टक्क लाएर। ल यहाँबाट अब त्यहाँ माथि न्युरोलसम्म चाहिँ मैले चलाउँछु। हजुर अनि अर्को चाहिँ बाबुराम अंकल चलाउँछ। त्यसपछि बाबुरामले चलाउँछ। अब भोलि बिहान उठ्ने बित्तिकै म काठमाडौँ पुग्छु। काठमाडौँ हैन कहाँ रे? भक्तपुर पुग्छु। भक्तपुर र बिन्दा बासिन अर्को नेपाल हैन? हजुर कहाँ? अर्को नेपाल जान आँटेको। अनि यो छुट्टी महिना पनि हुनुहुन्छ यहाँ बाबाको गर्लफ्रेन्ड तर। बाबुराम आइपुग्नु भयो। खासगरी के खासगरी बाबुराम अंकल अब आउनु आँट्यो। खासगरी अब यता सिधा हो। अब बाबुराम अंकलको घरै आउनु आइसक्यो जाडोले तिम्रो। राइट मलाई त्यो अरि बिराम भयो के थियो। ओके हाम्रो फ्यामिली चाहिँ अब काठमाडौँ जाँदैछौँ। सी यु इन काठमाडौँ। बाय बाय टेक केयर। ल टक्का बाबु आया आया म अलिकति घाइते छु यार। बाबुराम आइपुगे अब टक्क लाएर। हेलो गाइस अब काठमाडौँमा भेटौँला हैन ड्राइभर? ड्राइभर अहिले को चलाएको नयाँ ढ्याक टक्क अब त्यो चलाउँछ। अब म बस्छु अब हिँड्यो। अब ए यहाँ किथे जा रहे हम? नया नेपाल। अब चलते हैं चलते हैं हाँ बालेन का सिटी हाँ आती तो कपायो आतले पचाड़ी सुतेहन क्या सुतेहन मगरा बुक सब बस बच्ची पाली काठमांडू योटा इम्पोर्टेन्ट काम है जान लाख इस परिवार ले ले बाउरा दामोली आई पुगियो ला दामोली तो सुते चाहिए क्या सुते सत्य तेरा सच्चा लिस्वायो दामोली तो नहीं दायचा अब डिस्टर्ब नोवर इंतजाम किया डिस्टर्ब कर देना मैं दामोली लाई Oh, Nia's mom. Oh, Sutti. Sutti. Salal bato, Bauram. Jo. Alcatra, alni kaam chodis. Theka desu. Theka desu. Bato to toile Alcatra ali ko to dami bane chota bhai. Jal lagai din na ekchoti. Awaz. अलिकता मुंचन तो यार हाँ ताईले ऑल कतरा अलिकता हम तो ये बाबाल बने चलता कती किलोमीटर लिया पीस बना को ताईले लगभग 13 किलोमीटर कट यो 13 किलोमीटर कट ऐसा ही तेज पची ऑल कतरा अलना छोड़ दियो बाटू बने सा बाबाल बने सा ये इस ते बाटू बंदा 3.5 घंटा में हमी काठमांडू पुक्सम अन्य घंटा सरप्राइज आने वाली 8-8.5 घंटा में तो हमी बैक टू फेरी खरा पछाड़ी के करें बच्चा रू पहला 8 घंटा में हमें पूरी पे होते हैं ना आवाज़ साल लग गया ने 8 घंटा में साल नियाज़ माम निदा को आनंद बाढ़ रहा है यार इम्पोर्टेन्ट काम आयुष श्रेष्ठ को इम्पोर्टेन्ट काम सब बोली था भाई संति मालूम घुमाओ ना लोग जाने इसलिए मेरे इम्पोर्टेन्ट काम मार खला रे यार लोग जाने छुट्टे यार इन्हें ना तिमेरु यार ऐसे डायलॉग आने ना मेरे इम्पोर्टेन्ट मनी को तीमरो हो बनू ना कॉस्ट वाला बनने को कोई ले बनने दिया सही क्या बनसे प्रॉब्लम्स ला मेरे इम्पोर्टेन्ट मनी को तीमरो हो बनू मेरे इम्पोर्टेन्ट काम जो भाई काठमांडू में ज़्यादा इसमें सलाला साइली बरगट वही मुगलिन नाइपुकियो बच्चा लोग सो तीरा है चंद टक्का वा मुगलिन बड़ा वा बाबू राम ने यहाँ तीरो चटपट खानी रे चटपट खाए फिर हमी बाथरूम मुगलिन में चटपट खानी चटपट खा र झटपट हिड़नी काठमाडौँ बेबी किधर आ चुके हैं काठमांडू आ चुके हैं हम ये हमारा काठमांडू का घर है हम इधर सोएंगे आज अभी और उठ के हमारा वो काम पे लगेंगे अरे तुम तो किधर चलो ना यार इधर इधर ब्लॉग नहीं बनाना है क्या इधर आओ ना तो बनाना है तो माइती मंदिर माथी चाहिए सो गया क्या सो गया पानी में पानी उठो उठो कर एक अब चिया चिया खाया चिया खाया चिया खाइयो है चिया समोसा खाइयो अब सक्छ लाल के हम लोग काम को लगी हम सब हिड़्छौं टुटुट क्या होता है टुटुट में बच्ची होते क्या होगा इसमें खेलना है चलो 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 हम ले जाएंगे टूटूट मॉल में जाना है कि नहीं जाना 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 है कि नहीं जाना हाँ चलो चलो जल्दी चलो बैठो किधर बैठना है अब हम लागे मैं गाइस नेपाल कैसा लगा? अच्छा लगा। क्या ये दूसरा नेपाल लगा कि नहीं लगा? नहीं। क्यों? क्यों? क्योंकि मुझे ये आमा का घर जैसा लगा। आमा का घर जैसा लगा? घर तो आमा का ही है ना, है कि नहीं? ये मेरा घर है। हाँ तुम्हारा घर है, आमा का तो हमारा घर तो तुम्हारा भी हुआ ना, है कि नहीं? पैसे देना पड़ेगा। क्या? पैसे देना। पैसे? हाँ। क्यों? जब तो आपको वो बना दूंगी। हाँ बना दिया ना मैंने, नहीं बनाया क्या? आप भी ना क्या क्या सोचते हो? क्या क्या सोचते हो बोलो ना। कैसा लग रहा है काठमांडू? अच्छा लग रहा है। अच्छा लग रहा है। अब हम उधर बेगा के ब्लॉग बनाएंगे गाइस। बोलो ब्लॉग में क्या बोलोगे? बोलोगी? हिंदी से बात करेंगे। हिंदी से बात करेंगे। हाँ अच्छा ओके, हम अभी जा रहे हैं। हाँ ओके बंद करो अभी ब्लॉग। क्या कैसे? आइपुग्यो हामी। कहाँ आइपुग्यो रे? पाटन बर्गर स्क्वायर एनपीपी बर्गर हाउस। उनका सरप्राइज गर्दाखेरि सम्पूर्ण सब पैकेज चाहिँ हामी यहीँबाट गर्छौँ एनपीपी बर्गर हाउसबाट। त्यही भएर चाहिँ हाम्रो टोली आइपुग्यो। यो हो एनपीपी बर्गर हाउस पाटन। ओहो के छ जुप्पी? ओ मेरो भाइहरू के छ? ठिक छ। समीर एनपीपी बर्गर हाउसको ओनर है हाम्रो भाइ समीर भाइ। ओ मिया नमस्ते। किया फिर करो, फिर करो नमस्ते अंकल करो। समीरा किधर है बोलो? ल अब हामी आइयो हैन, यहाँबाट चाहिँ टक्क उसको साथीलाई लिएर। ए निया तुम्हारा दोस्त दोस्त किधर गया? दोस्त ये क्या है? थासा ये क्या है पता है? ये हाँ मंदिर है। क्या मंदिर है? कृष्ण मंदिर बोलो। ये पाटन दरबार स्क्वायर है ये। हाँ क्या है? इधर देखो ना क्या है पाटन, क्या है ये? दरबार स्क्वायर है। हाँ देखो अच्छा से व्यू देखो। हाँ बहुत अच्छा है कि नहीं? है कि नहीं? है ना? दिल खुश हुआ? क्या ये मैप? मैप ये पाटन का है। हाँ कौन सा क्या है बोलो? बोलो ना। ओ चलो समीरा के चलो दोस्त लोग बैठ गया। अब निया हैप्पी या बैठ गया। अब हम जाएंगे। हाँ हेलो बेटा। ओके एनपीपी बर्गर हाउसबाट म चाहिँ तिमीहरूलाई छोडेर हैन पक्क यो खाना गराउँछु हैन। कतै एक ठाउँ हो र पाइन फुस्क्या फुस्क्यो भयो बेल्ट नले ताने ताने भयो पाइन। म लगिङ मन गर गाडी झर्छु यता तानेको त्यो टक्क लारा हो टाइम बचाएको के छैन। बाइकमा छिटो हुन्छ गाडीमा हुन्छ। अब एनपीपी बर्गर हाउसबाट म र शुक्र चाहिँ हिँड्यौँ। छिटो आऊ है। शुक्रले राइड गरिरहेछ हैन। लगिङ गर्नुको लागि खाना चिसो बसेछ जाडोमा काठमाडौँको चिसो। पाइन त लास्टै खुसी खुसी हो। बेल्ट किन्नु पऱ्यो। बाटो पोखरामा मात्रै होइन काठमाडौँ जतासुकै गना रहेछ यार। नेपालै यस्तै होला है। काठमाडौँ सब ठाउँ हुनेछ। गल्ली गल्ली हिँडेछौँ ल। पाइन्ट फुस्क्या फुस्की भयो। बेल्ट हेर्न लाग्यो हैन सुब्रा? बेल्टै छोटो भएर लास्ट टाइम मोटो रहेछ यार म यार। लेदर चेन्ज गर्न लाग्छौँ। लभिङ मलमा है टक्क पाइन्ट कस्नी ताप दिने अनि बेल कस्नी पाइन्ट कस्नी यो सबै एउटा एउटा काम छ मेरो इम्पोर्टेन्ट काम त्यो भएर यसो ल यहाँ टुटुज ओल्ड भन्ने यो के हो काठमाडौँ यार बच्चाहरु खेल्ने ठाउँ रहेछ हैन पहिला यहाँ टुटुज ओल्ड आयो त्यसपछि अझै मेरो काम त इम्पोर्टेन्ट काम गर्न पाकै छैन यहाँ किधर भाग रही हो तुम हां ब्लॉग नहीं बनाना है क्या बनाना है तो किधर भाग रही हो तू हां ओहो किथे जा रही हो टुटुज वर्ल्ड टुटुज वर्ल्ड दुईटै गराइदो दो दो ही करा दो ए बच्चाहरु टन्नै आउँदो रहेछ नि बच्चाहरु टन्नै मोगा अहिले जम्पमा जानु भयो भने चाहिँ मोगा चाहिँ मजा मजा पनि दिनुस् कैसा लग रहा है बेटा हां कैसे बेटा कैसा लग रहा है टुटुज वर्ल्ड रेला यहाँ सकिएपछि अनि बल्ल मेरो कामको लागि हामी जान्छु ए रेडी क्या क्या सूज हां टुटुज तो आ गया है ना ये तो टुटुज किधर जाना है फिर मजा नहीं है मैं मजा यूज करना है सही ऑन सिस्टम है ना हां टुटुज जाना ला दे टुटुज वर्ल्ड यो ल टुटुज वर्ल्ड बच्चाहरु खेल्ने बवाल रहेछ हैन यहाँ चाहिँ ल तपाईँहरुको नि बच्चा छ भने चाहिँ लिएर आउनु यहाँ हैन डाक्क छोड्दिनी 2-3 घण्टाको प्याकेज लिने आफू चाहिँ घुम्न हिँड्ने टुटुज वर्ल्ड टुटुज वर्ल्ड यहाँ बेबी हो जान्छ बवाल रहेछ क्या ठाउँ त यहाँ के हो यो ड्रेस कहाँ हो पानी ए ओहो यस्तो पो हो ओइ समेर चप्पल लाएर कैसा लग रहा है तुमको बहुत अच्छा लग रहा है टुटुज वर्ल्ड Yeah? Hey, Nia, baby. कैसा लग रहा है इधर देखो ना बोलो कैसा लग रहा है अच्छा लग रहा है फिश फिशिंग टुटुज वर्ल्ड यहाँ इधर क्या है? ओ यता त हैन यस्तो रहेछ हैन। ल बच्चाहरुको लागि एकदम मजाको ठाउँ टुटुस वर्ल्ड। बच्चाहरुलाई एकचोटी ल्याउनै पर्ने ठाउँ रहेछ जस्तो लाग्यो टुटुस वर्ल्ड। दामी रहेछ, हामी ठुलो मान्छेलाई पनि रमाइलो लागिरहेको थियो। बच्चाहरु यहाँ खेल्दैछ। मेरो इम्पोर्टेन्ट कामको लागि अझै जान पाएको छैन। यहाँको यो गेमहरु सिकिसकेपछि बल्ल अनि लिएर कैसा लग रहा है तुमको? वेट लग रहा है सर? यहाँको गेम सकिएपछि मेरो बल्ल इम्पोर्टेन्ट कामतर्फ हामी लाग्ने छौं। ठुलो मान्छे खेलिरहेछ त यार। बल्ल बल्ल टुटुस वर्ल्डबाट निकालियो बच्चाहरूलाई निक्लिन नमानेर। अब बल्ल मेरो कामको लागि। अब हम किधर जा रहे हैं पता है कि नहीं? ब्लॉग बनाना इम्पोर्टेंट काम है ना पापा का, कल बोला था है कि नहीं? वो इम्पोर्टेंट काम करना जाना जा रहा है। हाँ ओके। आप अकेला जाओ, हम तो गोदी में जाओ। हाँ अकेला जाऊँ मैं? तुम किधर जाओगे? तुम किधर जाओगे? किधर? लवी मल। ओके हम चलते हैं हमारा इम्पोर्टेंट काम के लिए। हाँ हाँ चलो। इम्पोर्टेन्ट काम था अब मेरो ठाउँ आइपुग्ला है पुतली सडकमा। मेरो इम्पोर्टेन्ट काम हामी कहाँ जान लाग्यो नि? कहाँ जान लाग्यो? इम्पोर्टेन्ट काम को लागि हामी जाँदैछौँ पुतलिसडक। किधर जा रहे हैं हम? पुतलिसडक। आपको नेपालको पुतलिसडक। ओके डक्टर, मेरो काम चाहिँ अब वहाँसँग हो होइन? इम्पोर्टेन्ट काम। बुढीलाई चक्का भन्दै ल्याइरहेको छु कि म यस्तो इम्पोर्टेन्ट कामको लागि आइरहेको छु भनेर होइन? के भन्दै थियो अब ढ्याक्क देख्छ कि उसले होइन? पुतली सडक है नियाज मामा पछाडि। ल केटाकेटी हो पोखरादेखि यहाँ होइन? मेरो इम्पोर्टेन्ट काम भनेको यहाँ हो होइन? होइन रोयल अटायर अथवा सफा होइन? यहाँ चाहिँ होइन? यहाँ हो भाइ यहाँ मेरो काम। समीर आउन उहाँदेखि रातारात आएको यार। पाइप सिलाउन आएको हो? काको पाइन्ट हो? केको पाइन्ट हो? यहाँ काममा आएको हो। के काम हुँदैन यस्तो इम्पोर्टेन्ट काम मेरो। के काम गर्छ? सुनेको हो भने रोयल अटायरमा सुनेको न? त्यही भएर देखाउनु लिएर आएको होइन? मेरो काम चाहिँ खासै यही हो कि होइन? बुझ्यौ? पाइप सिलाउन आएको हो कि? के सिलाउन रे? कहाँ हुन्छ पाइप? तिमीलाई थाहा हुन्छ सबै। मेरो काम चाहिँ यही हो कि होइन? बुझ्यौ? किन भन न? रातारात 10 बजे हिँडेको अनि 4 बजे ल्याइदियो। तिमीलाई घरमा सुत्यो, अहिले आयो, घुमाइदिए काठमाडौँ पुरा होइन? अब 4 दिनपछि डिकेको बिहा हुँदैछ होइन? खासमा कोट सिलाउन आएको हो के? डिके दाइको Yes, I am like Madre, Tim Lagging Ponza, Tim Panda, Boke, Lido, and Sita Gave, Bauzu, and Sita Timlin Lawn for him, Tim Lagging Vanilla. Macabona, Tim Lagging you, okay? Tim Lagging you. No, Bauzu. Couldn't take all our Monburilla. Royal Ponce, they were only Patti Nam Sunete, Royal Rotti, Putalisadak, Rotti Nam Sunete. They were soon a legend, it's a rather of tablet. You know, never charged in Pussy by Gubian, they will not talk. Only at the Pussy of Scalino. No, they have a color with no parenta. I know Pilo lives and they are. More air to the How do you color or rosemary? No, die. You be a majan like a beaver. No, yes, the hero, right? DK very tension. You know, only I could see Bawal and Santa. I'll dig a little icy glass. I know the field Mansalamoyo Jam, but negative manana and a Kathmandu Jam Katano, Bawal, Silama, Royal Magara, and a manana. They were already decadent son of that. What's a royal colony? Decadent, I go local. I know Kakosun, Kako Lasun, one laugh. Try all this. Try. Looks better. Dami, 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 Dami. Hero days will die. Wow. Hero Bansalaya, it takes it. Why it's cute. You color the John suit got it today? Hero Bansala jail, I need it. I know Junjun Cobra, Junjun Cobra, Nunzani, Captain Water, Nunzavani. Our Max is on all this. You put on a lounge at the tight pony boy, say you like Jan got a cubulo by say you like. Royal Mount, Royal Mara Takalara. I'm not a company cage in a solid big say. Naya Silara, Baba. I need it. Kiki ho. Bola may have Bolo. Mommy Kabulnik de Bolona Betty. Yeah, Abi Boliana. Kesalaga. Kesala Papa Kesha Dida. Huh? Ye pen another. Kya pen? आप सिलेक्ट करा दीजिए ना बाबा को कौन सा कलर सूट करता है दिखा दीजिए हां ये कलर ठीक लग रहा है कॉलेज में फेरि सब स्टुडेन्ट हल्ला फेरि हैज बाबुजी यसमा झन् दामी देख्छ कि हो There custom share college my face all spring side and layer. Tension of money. Huh? Just a more, no, no. Just a more, eh? Example. How's your color? Try go, no. It's not a cheap idea of यो जुनहरुको स्पेशली जसहरुले टिचिङ पढाउनु हुन्छ भन्देखि चाहिँ यस्तो सुटहरु पनि हामीले बनाउँछौँ स्ट्रेचेबल लाइक राको यो चाहिँ हामीले कोट र पाइन 7000 मा अफर गरेका छौँ। दाइ हाम्रो यहाँको विशेषता चाहिँ के हो दाइ? हाम्रो विशेषता भनेको चाहिँ हामी क्वालिटीमा फोकस गर्छौँ हैन, क्वालिटी र स्टिचिङ एकदमै राम्रो होस् भन्ने हामी चाहन्छौँ। एकपटक आइसकेको मान्छे चाहिँ बनाइसकेपछि अन्त नभइकन हाम्रो आउनुहुन्छ भन्ने चाहिँ हाम्रो आशा पनि छ र आएर पनि राख्नु भएको छ। हुन्छ, विशेष हिराचन श्रेष्ठ पनि आउने भयो। हजुर, म चाहिँ स्टार्टिङदेखि नै हो, स्टार्टिङ डे वानदेखि नै है। 15 वर्षसम्म बस्नु भनेको त बहुत ठुलो कुरो हो त है। 15 वर्ष भन्नाले यस्तो भयो, मैले चाहिँ पहिला पी जोनसन थियो, पी जोनसन चाहिँ रोयल अटायर भएर हामी एउटा टिम छौँ। हजुर, अनि म प्लस अब ओनरसिप भएर पछि मास्टर पनि म आफै गरेर टिम। हजुर, अनि हाम्रो टिम छ 2-3 जना, त्यो टिमबाट चाहिँ हामीले अलि राम्रोसँग कस्टमरलाई सेटिस्फाई गर्नको निम्ति चाहिँ क्वालिटी दिउँ, रेगुलरी कस्टमरलाई चाहिँ रिजनेबल मूल्यमा राम्रो क्वालिटी दिउँ भन्ने हाम्रो उद्देश्य हो। 1.5 दशकदेखि है, 1.5 दशकदेखि रोयल अटायर अहिले हामीले यसलाई चाहिँ एउटा ब्रान्डको रूपमा। हजुर, अहिले हामी रोयल क्लासिक अलिकति कस्टमरलाई पनि अलिक रोयली बनाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले अलिकति ब्रान्ड दिनलाई यो नाम चुज गरेको हौँ, रोयल अटायर। एकदम जस्तो नाम त्यस्तै काम। आइज रोयल अटायर बाबुराव कस्तो छ? दामी मेरो दाइ, दामी। कहाँ गरे? रोयल अटायर काठमाडौँ पुतलीसडक। यता हेर्न त्यता ठिक छ? दामी। डिके छक्क, डिके छक्क, दुला कन्फ्युजन गाह्रो पर्ला, गाह्रो। ठिक छ, यतिको लागि त आएको म पोखराबाट। ठिक छैन अब डिकेकोमा जाँदाखेरि त हरिभर जानु पऱ्यो नि त, डिकेको बिहा होइन, पर्सि सब छक गर्नु पऱ्यो नि त। ठिक छ, होइन यही होइन, यही हो अब काम। मेरो इम्पोर्टेन्ट काम भनेको यही हो होइन, अब सिद्धि होइन। तपाईँहरू पनि अब काठमाडौँमा आउँदाखेरि रोयल अटायर आउनु, पुतली सडकमा छ, टक्क नाम लिनुहोस् आयुष श्रेष्ठ भनेर, केही पर्सेन्ट डिस्काउन्ट तपाईँहरूलाई अवश्य हुन्छ। झ्याप्प आउने ड्याममा खतरा खतरा है। अघि सर हामीले तपाईँलाई देखाइसक्यौँ होइन, जस्तो क्वालिटी खोज्नुहुन्छ तपाईँलाई त्यस्तै पाउनुहुन्छ। रोयल अटायर आँखा चिम्लेर विश्वास गर्ने ठाउँ। उनलाई जसरी आँखा चिम्लेर झिमिक्क गरेर बिहा गरे, त्यसरी नै रोयल अटायरबाट ट्याक्क आँखा चिम्लेर सटिङ सुटिङको सामान उठाएर लैजानुहोस् कपडा। यहाँ त दुला र दुलै त तिनको चाहिँ यता पो देखिन्छ कि हो। नियाजमा म अघि त लास्ट रिसाइरहेको थिएँ, आफ्नो नाप्ने पाला आएको त बल्ल खुसी भयो यार, ज्यान बच्यो यार। ल अब चाहिँ दिल खुस भयो। यस्तै हो, केटी मान्छेलाई आफ्नो लागि पनि सामान किन्दैछ मख भइहाल्छ। सबले जानिराख्नुपर्छ है गाई चाहिँ। ड्याममा सामान लियो होइन, अब डिकेलाई सरप्राइज दिनलाई 2 जना टक्क नयाँ कोटमा होइन बिहेमा गइन्छ होइन। दाइ तपाईँलाई थ्याङ्क यू सो मच दाइ, है खुसी लाग्यो। फेरि आउँछु अर्को बिहामा फेरि। राम जाने होइन, कि आइबस्ने हो। लभिङ लभिङ अब लभिङ मल जाम लेट्स गो।